म दीपक कहाँ मैथमेटिक्स नेपालमा तपाईहरुलाई स्वागत गर्दैछु। आज हामी गर्न गइरहेछौं घाताङ्कको पार्ट 7 जसमा हामीले लङ क्वेशनको डिस्कस गर्छौं। यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुस् किनभने यस च्यानलमा हामी क्लास 9, 10 र 8 का कम्पलसरी तथा अप्सनल म्याथका क्वेशनहरु अथवा फुल कोर्सहरु पढाउने गर्छौं। अब हामी आजको क्वेशनमा आज हामी लङ क्वेशन गर्न गइरहेछौं भने हेर्नुस् यो क्वेशन हाम्रो 2064 यसमा सोधेको क्वेशन रहेछ। ठीक छ नि, कहिले सोधेको क्वेशन रहेछ 2064 यसमा सोधेको क्वेशन रहेछ। अब हेर्नुस् यो हाम्रो क्वेशन रहेछ। अब हेर्नुस् यसलाई हामी सल्भ कसरी गर्छौं भने सबभन्दा पहिला तपाई हेर्नुस् यसलाई हामी सेम टु सेम यहाँ लेखिदिन्छौं। अब हेर्नुस् हामी सल्भ कसरी गर्ने हो भने तपाई यसको सल्भ गर्ने थुप्रै मेथड छ, तर त्यसमध्ये म अहिले जुन इजी मेथड छ त्यो बताउन गइरहेछु। यहाँ हेर्नुस् यहाँ अंडर रूट z छ भने माथि जस्ता त्यस्तै हामी लेख्यौं। हेर्नुस् अंडर रूट z a अपॉन अंडर रूट z इन्टु अंडर रूट x a अपॉन अंडर रूट x इन्टु अंडर रूट y a अपॉन अंडर रूट y। ठीक छ नि, अपॉन अब हेर्नुस् यो मल्टिप्लाई को फर्ममा छ भने यसलाई हामी अलिकति मेराइदिउँ। हेर्नुस् जसरी माथिको क्रममा छ त्यसरी हामी तलको क्रममा पनि मेराइदिउँ। यहाँ हेर्नुस् यो यसलाई हामी पहिला लेखिरहेका छौं। हेर्नुस् अंडर रूट z a अपॉन a को पावर 1 अपॉन z इन्टु यहाँ हेर्नुस् अब दोस्रोमा यसलाई लेखेछौं अंडर रूट x a को पावर 1 अपॉन x इन्टु अंडर रूट अब यसलाई लेखिदिउँ y a को पावर 1 अपॉन y। ठीक छ नि, यहाँ हेर्नुस् हामी के गरेछौं भने माथिको जस्ताको त्यस्तै लेखेछौं अनि तलको जुन छ त्यो माथिको जसरी दिएको छ त्यसैको हिसाबले हामी मिलाइरहेका छौं। ठीक छ नि, अब हेर्नुस् हामीले एउटा कुरा के थाहा छ भने यहाँ हेर्नुस् तपाई हामी के गर्न चाहन्छौं भने यहाँ हेर्नुस् यहाँ अंडर रूट z छ, यहाँ रूट z छ। यदि यो दुईटै रूट सेम छ भने हामी के गर्छौं एउटा रूट लेख्छौं कुन z। ठीक छ नि, यहाँ हेर्नुस् यो दुईटै रूट सेम छ भने हामी के गर्छौं एउटा रूट z लेख्छौं। अनि यहाँ हेर्नुस् यो के को फर्ममा छ डिवाइड को फर्ममा छ भने हामी के लेख्छौं a को पावर 1 अपॉन z अनि यो a को पावर 1 अपॉन z त्यसपछि यो अपॉन छ भने अपॉन a को पावर 1 अपॉन z इन्टु अब हेर्नुस् यो रूट x छ यो पनि रूट x छ भने हामी के गर्छौं एउटा रूट x लेख्छौं अनि यहाँ के छ a को पावर 1 अपॉन x डिवाइड बाइ यहाँ पनि के छ a को पावर 1 अपॉन x इन्टु त्यसैगरी यहाँ पनि हेर्नुस् यहाँ के छ रूट y छ भने यहाँ डिवाइड को फर्ममा छ हामी के लेख्छौं 1 अपॉन a को पावर y 1 अपॉन a को पावर y। अब यहाँ तपाई हेर्नुस् यहाँ रूट z अब हेर्नुस् यो दुईटैको बेस सेम छ भने हामी एउटा बेस लेखेर पावरलाई के गर्छौं माइनस गर्छौं 1 अपॉन z माइनस 1 अपॉन z इन्टु a को पावर सरी अंडर रूट x। यहाँ हेर्नुस् यहाँ पनि पावर के हुन्छ माइनस हुन्छ x 1 अपॉन x माइनस 1 अपॉन x त्यसैगरी इन्टु यहाँ के छ y यहाँ पनि हुन्छ 1 अपॉन y माइनस 1 अपॉन y पावर के भइरहेछ माइनस भइरहेछ। अब यहाँ तपाई हेर्न सक्नुहुन्छ z यो दुईटै सेम छ भने के हुन्छ घट छ भने के हुन्छ हाम्रो 0 हुन्छ, यानी कि a को पावर यहाँ के हुन्छ 0 इन्टु यहाँ पनि दुईटै सेम छ भने यो पनि के हुन्छ माइनस हुन्छ। माइनस भएर के हुन्छ रूट x a को पावर 1 अपॉन x माइनस 1 अपॉन x गर्छ भने के हुन्छ 0 इन्टु यो के छ हाम्रो रूट y a को पावर यो पनि के हुन्छ 1 अपॉन y माइनस 1 अपॉन y के हुन्छ 0। अब हेर्नुस् रूट z a को पावर 0 छ भने त्यसको भ्यालु के हुन्छ 1 हुन्छ, y x छ भने a को पावर 0 छ भने त्यसको भ्यालु 1 हुन्छ अनि y छ भने यसको पनि भ्यालु 1 हुन्छ। अब तपाई यहाँ एउटा कुरा के ध्यान दिनुस् भने यदि रूट को भित्र 1 छ भने यहाँ रूट को भित्र 1 छ भने यहाँ z होस् अथवा x होस् अथवा y होस् जे भए पनि यदि रूट को भित्र 1 छ भने त्यो रूट भन्दा आफै के हुन्छ बाहिर आइहाल्छ। यो हेर्नुस् 1 इन्टु यो पनि बाहिर आइहाल्छ 1 इन्टु 1 इन्टु 1 गर्दाखेरि सबै 1 गर्दाखेरि 1 आउँछ। यहाँ हेर्नुस् एकचोटी हामी के गरेछौं भने माथिको जस्ताको त्यस्तै लेखेछौं
तलको जुन छ हाम्रो हर छ त्यो माथिको अनुसार हामी यहाँ के गरेछौँ मिलाइदिन्छौँ। अब हेर्नुस् यो दुईटैको बेस रुट सेम छ भने हामी एउटा रुट लेखेर यसलाई डिभाइडको फर्ममा त्यसै गरी यसलाई पनि गरेछौँ। अब हेर्नुस् यो दुईटैको बेस सेम छ भने हामी एउटा बेस लेखेर यो डिभाइडको फर्ममा छ भने पावरलाई के गर्छौँ माइनस गर्छौँ। आई रिपिट हामी के गर्छौँ पावरलाई माइनस गर्छौँ यहाँ त्यही गर्छौँ। अब हेर्नुस् यो सबै पावर माइनस गर्दाखेरि के भइरहेछ पावर 0 भइरहेछ। अब हामीलाई के थाहा छ भने यदि कसैको पनि पावर 0 भइदियो भए त्यसको भ्यालु के हुन्छ 1 हुन्छ। ठीक छ नि यहाँ हेर्नुस् 1 लेखेछौँ। अब यहाँ तपाईले एउटा कुरा एकदमै इम्पोर्टेन्ट जान्नु पर्यो यदि अंडर रुट भित्र 1 छ भने त्यसमा यहाँ जे रुट भए पनि हामीले मतलब छैन x y z 2 पावर 10 जे भए पनि मतलब छैन तर त्यो रुटबाट बाहिर निस्केर के हुन्छ 1 भइहाल्छ। अब हेर्नुस् यसको 1 अनि यो यसको 1 यसको 1 मल्टिप्लाई गर्छौँ भने हाम्रो एन्सर कति आउँछ 1 आउँछ। अब हेर्नुस् सेम त्यस्तै गरी हाम्रो यहाँ क्वेशन रहेछ यो क्वेशनमा अलिकति डिफरेन्स दिएछ। हेर्नुस् यो डिफरेन्स के छ भने सबभन्दा पहिला के गर्नुस् तपाईहरु भिडियो पाउज गरेर यसलाई आफै गर्ने प्रयास गर्नुस्। हेर्नुस् तपाईहरु कसरी गर्नुहुन्छ किनभने जब तपाईहरु आफै गर्नुहुन्छ भने तपाईहरुलाई केही न्यू आइडिया आउँछ कि कुन क्वेशन कसरी हुन्छ। ठीक छ नि। अब हेर्नुस् म के गर्न गइरहेको छु भने हेर्नुस् यो क्वेशन हाम्रो 2057 B1 मा सोधेको क्वेशन रहेछ। ठीक छ नि। यो हाम्रो क्वेशन के रहेछ भने क्वेशन सबभन्दा पहिला लेखौं सल्युसनमा अंडर रूट एक्स वाई यहाँ के छ a टू दी पावर x अपॉन a को पावर y इनटू रूट y z a को पावर y अपॉन a को पावर z इनटू z x यहाँ के छ a को पावर z अपॉन a को पावर x। ठीक छ नि। यो हाम्रो क्वेशन भयो यहाँ कसैलाई पनि केही दिक्कत हुँदैन। अब हेर्नुस् हामीलाई के थाहा छ भने रूट एक्स वाई यहाँ हेर्नुस् यहाँ दुईटैको बेस सेम छ। ध्यान दिनु होला यहाँ दुईटैको बेस सेम छ भने हामी के गर्छौं एउटा बेस लेखेर पावरलाई के गर्छौं माइनस गर्छौं। आई रिपिट एउटा बेसलाई लेखेर हामी के गर्छौं पावरलाई माइनस गर्छौं भने यहाँ हेर्नुस् a को पावर x माइनस y। ठीक छ नि। यो डिभाइडमा छ भने त्यसकारणले यसको पावर के हुन्छ माइनस हुन्छ। यो हाम्रो के हो फर्मुला हो इन्टु अब हेर्नुस् yz यहाँ हेर्नुस् यो दुईटैको बेस सेम छ यहाँ पनि त्यसो भयो भने अनि डिभाइडमा छ भने त्यसो भयो भने यहाँ पावर के हुन्छ माइनसमा हुन्छ। यहाँ हेर्नुस् यहाँ के हुन्छ a को पावर y माइनस z। ठीक छ नि इन्टु यहाँ के छ रुट zx यहाँ पनि सेम छ भने यहाँ के भइहाल्छ a को पावर z माइनस x। अब तपाईले एउटा फर्मुला के थाहा हुनुपर्छ भने यहाँ हेर्नुस् यदि a को पावर m छ अनि यहाँ रुट n छ भने हामी के लेख्छौं a को पावर m अपॉन n। ठीक छ नि। यहाँ हेर्नुस् यदि रुट n त्यसपछि a को पावर m छ भने यहाँ जुन रुट छ ध्यान दिनु होला यहाँ जुन रुट छ हामी त्यो रुटलाई कहाँ लेख्छौं अपॉन मा लेख्छौं पावर को कहाँ लेख्छौं अपॉन मा लेख्छौं। ठीक छ नि। यहाँ पनि हामी सेम गर्छौं। यहाँ हेर्नुस् a को पावर के छ x माइनस y छ अनि यहाँ हेर्नुस् यहाँ रुटमा के छ x y छ भने यो कहाँ जान्छ अपॉन मा जान्छ। ठीक छ नि। त्यसैगरी इन्टु यहाँ हेर्नुस् a को पावर के छ y माइनस z छ। अब हेर्नुस् यो फर्मुलामा लग्छौं भने यहाँ जो रुट छ त्यो कहाँ जान्छ अपॉन मा जान्छ भने त्यसैगरी यहाँ हेर्नुस् यहाँ रुटमा के छ रुट छ हाम्रो yz छ भने यो पनि कहाँ जान्छ yz अपॉन मा जान्छ इन्टु त्यसैगरी यसलाई हेर्नुस् z माइनस x अनि यो जो रुट छ भने यो कहाँ जान्छ zx अपॉन मा जान्छ। अब तपाई यहाँ हेर्नु सक्नुहुन्छ यसलाई हामी ब्रेक गर्दियौ। हेर्नुस् दुई पार्टमा हामी के गर्न गइरहेछौं ब्रेक गर्न गइरहेछौं। अब हेर्नुस् ब्रेक कसरी गर्छौं भने यहाँ के हुन्छ a को पावर xy यहाँ माइनस छ भने माइनस y xy। ठीक छ नि। यहाँ कसैले पनि केही दिक्कत नहोला किनभने यो एकदम हाम्रो बेसिक कुरा हो। यो हामी क्लास 7 8 मा र 9 मा पढेको कुरा हो। यहाँ हेर्नुस् हामीले के गर्छौं पावरलाई दुई भागमा जुन पावरको पावर छ त्यसलाई हामी माइनस छ भने दुई भागमा ब्रेक गरेछौं इन्टु यो a को पावर यहाँ हेर्नुस् यहाँ पनि हाम्रो सेम छ भने त्यसैगरी यहाँ के लेख्न सक्छौं y अपॉन yz अनि यहाँ माइनस छ भने माइनस z अपॉन yz। त्यसैगरी फेरि इन्टु a को पावर z अपॉन zx माइनस x अपॉन zx। ठीक छ नि। अब म अलिकति यसलाई मिटाइदिम तल नै लेखौं। यहाँ तपाई हेर्न सक्नुहुन्छ a को पावर
a को पावर यो हेर्नुस् यो x बाट x के हुन्छ क्यान्सल हुन्छ भने यहाँ के बच्छ 1/y अनि यहाँ माइनस छ भने माइनस यो y बाट y क्यान्सल हुन्छ भने के हुन्छ 1/x बच्छ इन्टु a को पावर हेर्नुस् a को पावर यो y बाट y कट्छ भने यहाँ के बच्छ 1/z माइनस यो z बाट z क्यान्सल हुन्छ भने के हुन्छ 1/y इन्टु अब हेर्नुस् a को पावर यो z बाट z कट्छ भने 1/x अनि माइनस यो x बाट x कट्छ भने 1/z बच्छ ठीक छ नि यहाँसम्म त सायद कसैलाई दिक्कत नहोला अब हेर्नुस् यहाँ हेर्नुस् यो बेस सेम छ हेर्नुस् यो बेस सेम छ र यहाँ मल्टिप्लाई को फर्ममा छ भने हामी के लेख्न सक्छौं एउटा बेस लेखेर सबैको पावरलाई हामी के गर्छौं एड गर्छौं यहाँ हेर्नुस् हामीलाई के थाहा छ भने यो सबैको बेस हेर्नुस् a छ सबैको बेस सेम छ भने अनि यहाँ कुन मल्टिप्लाई को फर्ममा छ भने हामी के गर्छौं एउटा बेस लेखेर सबैको पावरलाई एड गर्छौं अब हेर्नुस् हामी के गर्छौं एउटा बेस लेख्छौं अनि यसको पावर के रहेछ 1/y माइनस 1/x अनि त्यसपछि प्लस गरेर यसको पनि एड गर्छौं 1/z माइनस 1/y त्यसपछि प्लस गरेर यो हुन्छ 1/x माइनस 1/z ठीक छ नि अब तपाई यहाँ हेर्नुस् 1/y प्लस माइनस मा छ भने क्यान्सल 1/x अनि यो z पनि z ले क्यान्सल हुन्छ भने a को पावर 0 को भ्यालु कति हुन्छ 1 यो के भयो हाम्रो एन्सर भइ हाल्यो अर्को क्वेशन रहेछ यो क्वेशन पनि हाम्रो सेम छ तर अलिकति डिफरेन्स दिएको छ ठीक छ नि यहाँ हेर्नुस् यो क्वेशन हाम्रो 2061 A1 र 63 यसमा सोधेको क्वेशन छ ठीक छ नि क्वेशन के रहेछ भने हाम्रो रूट AB रूट यहाँ के छ x को पावर a/b x को पावर b/a इन्टु BC रूट x को पावर b/c x को पावर c/b इन्टु त्यसपछि CA रूट यहाँ के छ भने x को पावर c/a x को पावर a/c ठीक छ नि यो हाम्रो क्वेशन रहेको छ अब हेर्नुस् हामी के गर्छौं भने यहाँ हेर्नुस् यो AB रूट लाई जस्ता त्यस्तै लेख्छौं अब हेर्नुस् यो दुईटैको बेस सेम छ अनि डिभाइडमा छ भने पावर के हुन्छ हाम्रो माइनस हुन्छ नि बस हामी यहाँ त्यही नै गर्छौं हेर्नुस् एउटा बेस लेख्छौं अनि हेर्नुस् यो दुईटै एउटा बेस लेख्छौं भने यो पावर के हुन्छ हाम्रो माइनस हुन्छ अब हेर्नुस् माइनस हुँदा के हुन्छ a/b माइनस b/a ठीक छ नि यो भयो त्यसपछि इन्टु यहाँ हेर्नुस् रूट BC रूट अब हेर्नुस् यो दुईटैको बेस सेम छ भने हामी के गर्छौं एउटा बेस लेख्छौं अनि डिभाइडमा छ भने पावर के हुन्छ माइनस हुन्छ BC माइनस C त्यसै गरी इन्टु यहाँ के हुन्छ CA यहाँ पनि पावर के हुन्छ माइनस हुन्छ CA माइनस AC a/c ठीक छ नि अब यहाँ तपाई हेर्नुस् हामी के गर्छौं भने यहाँ हेर्नुस् AB x को पावर अब हेर्नुस् हामी के गरौँ भने यसको एलसीएम लिउँ हेर्नुस् एलसीएम लिँदाखेरि के हुन्छ AB भइहाल्छ अब यो a को मल्टिप्लाई हेर्नुस् यो a यहाँ छदै छ अनि यो a पनि यसमा मल्टिप्लाई हुन्छ भने a * a के हुन्छ a² माइनस यो b यहाँ छदै छ अनि यो b को मल्टिप्लाई केसमा हुन्छ b मा हुन्छ भने b² ठीक छ नि इन्टु त्यसै गरी BC रूट अब हेर्नुस् यो x यहाँ पनि एलसीएम लिउँ भने के हुन्छ BC हुन्छ ठीक छ नि अब हेर्नुस् यहाँ b छदै छ भने हामी b लेखौं अनि यो b ले मल्टिप्लाई गर्छौं भने b² एलसीएम लिँदाखेरि माइनस यहाँ के छ c छदै छ अनि यो c ले मल्टिप्लाई गर्छौं भने c² हुन्छ एलसीएम जब हामी लिन्छौं भने त्यसै गरी CA रूट यहाँ के गर्छौं भने यहाँ पनि एलसीएम लिहालौं भने CA अनि यो c ले c मा मल्टिप्लाई हुन्छ भने c² माइनस a² हुन्छ ठीक छ नि अब हेर्नुस् हामीलाई के थाहा छ भने यदि यो रूट हटाउँछौ भने त्यो जुन यहाँ रुटमा जो रुट AB छ त्यो कहाँ जान्छ अपन जान्छ यहाँ हेर्नुस् यदि n a को पावर m छ भने हामी के लेख्न सक्छौं a को पावर m अपन m लेख्न सक्छौं मिन्स जुन यहाँ रुट छ भने त्यो कहाँ जान्छ अपन मा जान्छ यहाँ पनि हामी के गर्छौं सेम त्यही कुरा नै गर्ने हो यहाँ हेर्नुस् x को पावर a² - b² अपन AB यो हेर्नुस् a² - b² अपन AB छदै छ अब यो जो रुट छ त्यो कहाँ जान्छ अपन AB भइहाल्छ ठीक छ नि इन्टु त्यसै गरी यसलाई पनि लेख्न सकिन्छ b² - c² अपन BC
अब हेर्नुस् b स्क्वायर माइनस a अपन bc यसलाई हामी यहाँ लेखेछौं। त्यसपछि यो रुटलाई हटाउँछौं भने यो होलको अपन के हुन्छ bc हुन्छ इन्टु त्यसैगरी यसलाई पनि लेखौं x को पावर c स्क्वायर माइनस a स्क्वायर अपन ac त्यसपछि होलको अपन के हुन्छ ac अथवा ca जुन पनि बन्न सकिन्छ। अब यस यता हामी के गर्छौं मिटाइदिउँ मिटाइदिउँ यहाँ तपाई हेर्न सक्नुहुन्छ। अब हामी के गर्छौं भने यहाँ यो जुन अपन को अपन मा छ यो दुईटै के हुन्छ मल्टिप्लाई हुन्छ मतलब ab इन्टु ab एक आपसमा के हुन्छ मल्टिप्लाई हुन्छ किनभने यो अपन को अपन मा छ। त्यसो हो भने के हुन्छ x को पावर यहाँ हेर्नुस् b स्क्वायर a स्क्वायर माइनस b स्क्वायर अपन यहाँ हेर्नुस् यो ab जुन छ यो ab मा मल्टिप्लाई हुन्छ ab इन्टु ab के हुन्छ a स्क्वायर b स्क्वायर हुन्छ ठीक छ नि। त्यसैगरी इन्टु x को पावर यहाँ के छ हाम्रो b स्क्वायर माइनस c स्क्वायर अपन यहाँ हेर्नुस् यो bc इन्टु bc के हुन्छ b स्क्वायर c स्क्वायर हुन्छ इन्टु त्यसैगरी x को पावर यहाँ के छ हाम्रो c स्क्वायर माइनस a स्क्वायर अपन ca इन्टु ac के हुन्छ हाम्रो त्यही नै हो c अथवा ac बनाउँ भने के हुन्छ यहाँ a स्क्वायर c स्क्वायर हुन्छ ठीक छ नि। अब यहाँ तपाई हेर्न सक्नुहुन्छ हामी के गरौँ भने यसलाई ब्रेक गर्दियौं दुई पार्टमा हेर्नुस् ब्रेक गर्दा के हुन्छ x को पावर a स्क्वायर अपन a स्क्वायर b स्क्वायर माइनस b स्क्वायर अपन a स्क्वायर b स्क्वायर इन्टु यहाँ x को पावर यसलाई पनि दुई पार्टमा ब्रेक गरौँ भने के हुन्छ b स्क्वायर अपन b स्क्वायर c स्क्वायर माइनस c स्क्वायर अपन b स्क्वायर c स्क्वायर इन्टु x को पावर यसलाई पनि ब्रेक गरौँ भने c स्क्वायर अपन a स्क्वायर c स्क्वायर माइनस a स्क्वायर अपन a स्क्वायर c स्क्वायर हुन्छ ठीक छ नि। अब यहाँ हेर्नुस् यो a स्क्वायर बाट a स्क्वायर क्यान्सल हुन्छ भने x को पावर 1 अपन माइनस 1 अपन b स्क्वायर त्यसपछि माइनस यो b बाट b क्यान्सल हुन्छ स्क्वायर बाट क्यान्सल हुन्छ भने 1 अपन a स्क्वायर बन्छ इन्टु x को पावर हेर्नुस् यो b स्क्वायर बाट यो b स्क्वायर क्यान्सल हुन्छ भने 1 अपन c स्क्वायर बन्छ अनि माइनस c स्क्वायर बाट c स्क्वायर क्यान्सल हुन्छ भने 1 अपन b स्क्वायर इन्टु x को पावर यो c बाट c क्यान्सल हुन्छ भने 1 अपन a स्क्वायर माइनस a बाट a क्यान्सल हुन्छ भने 1 अपन c स्क्वायर। अब हेर्नुस् यो सबैको बेस सेम छ भने हामी के गर्छौं एउटा बेस लेख्छौं अनि सबैको पावरलाई के गर्छौं एड गर्छौं। यहाँ हेर्नुस् 1 अपन b स्क्वायर माइनस 1 अपन a स्क्वायर प्लस 1 अपन c स्क्वायर माइनस 1 अपन b स्क्वायर प्लस 1 अपन a स्क्वायर माइनस 1 अपन c स्क्वायर। अब हेर्नुस् यो b स्क्वायर बाट गर्छ a स्क्वायर अनि c स्क्वायर मतलब x को पावर कति बच्यो 0 बच्यो। अब हेर्नुस् जसको भ्यालु 0 हुन्छ त्यसको आन्सर कति हुन्छ 1 हुन्छ। अब हेर्नुस् त्यसैगरी हाम्रो अर्को क्वेशन रहेछ यो क्वेशन हाम्रो 2066 बी मा आएको क्वेशन छ। सेम यो क्वेशन हाम्रो क्वेशन नम्बर 3 को जस्तै छ एज अ सेम रहेछ त्यसकारणले यो क्वेशनलाई सबभन्दा पहिला तपाईहरु आफै ट्राई गर्नु होला ठीक छ नि। अब ट्राई गरेपछि बल्ल मेरो भिडियो हेर्नु होला कि कसरी भइराछ ठीक छ नि। अब हेर्नुस् म सल्भ गर्न गइरहेछु हेर्नुस् क्वेशनमा के रहेको छ भने y स्क्वायर x स्क्वायर रुट a को पावर y स्क्वायर अपन z स्क्वायर त्यसपछि अपन a को पावर z स्क्वायर अपन y स्क्वायर त्यसैगरी इन्टु z स्क्वायर x स्क्वायर रुट त्यसपछि हुन्छ a को पावर z स्क्वायर अपन x स्क्वायर त्यसपछि अपन a को पावर x स्क्वायर अपन z स्क्वायर ठीक छ नि इन्टु त्यसैगरी यो पनि भइहाल्छ x स्क्वायर y स्क्वायर a को पावर x स्क्वायर y स्क्वायर अपन a को पावर y स्क्वायर अपन x स्क्वायर ठीक छ नि। अब हेर्नुस् हामी के गर्छौं भने हामीलाई के थाहा छ यहाँ हेर्नुस् y स्क्वायर x स्क्वायर रुट भइहाल्यो। हेर्नुस् यो दुवैको बेस सेम छ भने हामी एउटा बेस लेखेर पावरलाई के गर्छौं माइनस गर्छौं ठीक छ नि। जब दुईटैको बेस सेम हुन्छ भने हामी के गर्छौं एउटा बेस लेख्छौं अनि डिभाइडमा छ भने पावरलाई के गर्छौं माइनस गर्छौं a को पावर y स्क्वायर अपन z स्क्वायर माइनस z स्क्वायर अपन y स्क्वायर इन्टु अब त्यसैगरी यसलाई पनि लेखौं z स्क्वायर x स्क्वायर यहाँ पनि बेस सेम छ भने एउटा बेस लेखेर पावरलाई माइनस गरौँ z स्क्वायर x स्क्वायर अपन x स्क्वायर z स्क्वायर इन्टु त्यसैगरी यसलाई पनि लेखौं x स्क्वायर y स्क्वायर a को पावर x स्क्वायर y स्क्वायर माइनस
वाई स्क्वायर एक्स स्क्वायर ठिक छ नि। यहाँ हेर्नुहोस् हामी के गरेको छैनौँ भने मात्र यो जुन हाम्रो दुवैको बेस सेम छ भने एउटा बेस लेखेर डिभाइडमा छ भने पावरलाई के गरेछौँ माइनस गरेछौँ। अब यहाँ हेर्नुहोस् यहाँ के भइहाल्छ भने वाई स्क्वायर एक्स स्क्वायर ए। अब हेर्नुहोस् यहाँ हामी के गरौँ एलसीएम लियौँ भने हेर्नुहोस् एलसीएम लिँदा के हुन्छ वाई स्क्वायर अनि जेड स्क्वायर के हुन्छ एलसीएम हुन्छ। यहाँ हेर्नुहोस् यहाँ के छ y को स्क्वायर छ ठीक छ नि y को स्क्वायर छ अनि यो y को स्क्वायरले मल्टिप्लाई हुन्छ भने हेर्नुहोस् के हुन्छ y स्क्वायर इन्टु y स्क्वायर गर्छ भने y को पावर के हुन्छ 4 हुन्छ ठीक छ नि। हामी यहाँ त्यही नै लेख्छौँ। यहाँ हेर्नुहोस् यहाँ y स्क्वायर छ अनि यो y स्क्वायरले मल्टिप्लाई हुन्छ भने y को पावर 4 अनि माइनस z। अब हेर्नुहोस् यो z स्क्वायर छ अनि यो z स्क्वायरले मल्टिप्लाई हुन्छ भने z को पावर 4 भइहाल्छ इन्टु त्यसै गरी z स्क्वायर x स्क्वायर। अब यसलाई पनि गरौँ यहाँ हेर्नुहोस् यसलाई पनि एलसीएम लियौँ भने के हुन्छ एक्स स्क्वायर जेड स्क्वायर हुन्छ ठीक छ नि। अब हेर्नुहोस् यहाँ जेड स्क्वायर छ अनि यो जेड स्क्वायरले मल्टिप्लाई गरौँ भने के हुन्छ जेड को पावर 4 अनि यहाँ माइनस भने माइनस एक्स स्क्वायर र एक्स स्क्वायर मल्टिप्लाई गरौँ भने एक्स को पावर 4 इन्टु त्यसै गरी यहाँ एक्स स्क्वायर वाई स्क्वायर। अब यसलाई पनि सल्भ गरौँ भने यो लसलियौँ भने एक्स स्क्वायर वाई स्क्वायर हुन्छ। अब यो एक्स स्क्वायर मल्टिप्लाई हुन्छ भने एक्स को पावर 4 माइनस वाई स्क्वायर हुन्छ भने वाई को पावर 4। आई होप तपाईहरुले यो कसरी हुन्छ भने यो हामी कसरी लेखेछ भने तपाईलाई थाहा होला किनभने यो हाम्रो क्लास 8 9 को क्वेशन रहेछ ठीक छ नि। यहाँ यो माथिको हामी लसल लिएको छौं ठीक छ नि। अब हेर्नुस् हामीले एउटा कुरा के थाहा छ भने अब यहाँ हेर्नुस् यदि रुट n छ a को पावर m छ भने हामी के लेख्न सक्छौं a को पावर m अपन n। मतलब यहाँ जे जुन रुट छ भने त्यो पावर को हामी के लेख्न सक्छौं अपन मा लेख्न सक्छौं। सेम यहाँ हेर्नुस् a को पावर यहाँ के छ y को पावर 4 अपन माइनस z को पावर 4 त्यसपछि y स्क्वायर z स्क्वायर को होल अपन यो जुन हाम्रो पावर छ त्यसलाई हामी लेख्छौं y स्क्वायर त्यसपछि x स्क्वायर ठीक छ नि। अब त्यसै गरी हामी के गरौँ भने यहाँ हेर्नुस् यहाँ हाम्रो क्वेशन लेख्दामा अलिकति मिस्टेक भएछ। हेर्नुस् क्वेशन लेख्दामा यो जुन हाम्रो x स्क्वायर छ यो x स्क्वायर नभएर के हो हाम्रो z स्क्वायर हो। हेर्नुस् यो के हो हाम्रो z स्क्वायर। मैले क्वेशन लेख्दाखेरि अलिकति लेख्न मिस्टेक गर्दै थिएँ यो मैले त्यसकारणले राखेको छु भने गल्ती चाहिँ जोसुकैसँग हुन सक्छ मसँग पनि हुन सक्छ। यहाँ के रहेछ भने यो z स्क्वायर हो ठीक छ नि। अलिकति मिस्टेक भयो यो क्वेशनमा यो के हो हाम्रो y स्क्वायर z स्क्वायर रहेछ ठीक छ नि। हामी त्यही नै गरेछौं। अब हेर्नुस् इन्टु त्यसै गरी यो के भइहाल्छ हाम्रो a को पावर z को पावर 4 माइनस x को पावर 4 अपन x स्क्वायर z स्क्वायर त्यसपछि यहाँ पावरमा जे छ भने अपन भइहाल्छ यो z स्क्वायर x स्क्वायर त्यसै गरी इन्टु a को पावर यहाँ के हुन्छ x को पावर 4 माइनस y को पावर 4 अपन यहाँ हेर्नुस् x स्क्वायर y स्क्वायर। अब यो पनि के हुन्छ अपनमा हुन्छ x स्क्वायर y स्क्वायर। अब म माथिको अलिकति मिटाइदिम मिटाएर लेखौँ के हुन्छ यसलाई मिटाउँदाखेरि लास्ट लेटरमै छाइदिम ठीक छ नि। अब तपाईं हेर्न सक्नुहुन्छ a को पावर यो हेर्नुस् यो अपन को अपन मा छ भने यहाँ हेर्नुस् यो अपन को अपन मा छ भने यो दुटै के हुन्छ मल्टिप्लाई हुन्छ भने यहाँ हेर्नुस् y को पावर 4 माइनस z को पावर 4 अपन हेर्नुस् यो y स्क्वायर इन्टु y स्क्वायर के हुन्छ y को पावर 4 भइहाल्छ अनि यो z स्क्वायर मल्टिप्लाई हुन्छ भने z को पावर 4 भइहाल्छ। अब त्यसै गरी इन्टु a को पावर यो a को पावर यहाँ के छ z को पावर 4 माइनस x को पावर 4 अपन यो हेर्नुस् यो दुईटै एक आपसमा मल्टिप्लाई हुन्छ ठीक छ नि। अपन को अपन के हुन्छ यहाँ z को पावर 4 x को पावर 4 भइहाल्छ। त्यसै गरी इन्टु a यहाँ के छ x को पावर 4 माइनस y को पावर 4 अपन यो दुईटै मल्टिप्लाई हुन्छ भने के हुन्छ x को पावर 4 y को पावर 4 भइहाल्छ। अब हामी के गरौँ भने यसको यो जुन पावरमा हाम्रो माइनसमा छ भने यसलाई हामी दुई पार्टमा ब्रेक गर्दियौ। हेर्नुस् ब्रेक गर्दाखेरि के हुन्छ y को पावर 4 अपन y को पावर 4 z को पावर 4 माइनस z को पावर 4 अपन y को पावर 4 z को पावर 4 ठीक छ नि। यसलाई हामी बेग्ला बेग्लै गरेर लेखिरहेका छौं इन्टु a को पावर यहाँ हेर्नुस्
जेड को पावर 4 अपॉन जेड को पावर 4 एक्स को पावर 4 माइनस एक्स को पावर 4 अपॉन जेड को पावर 4 एक्स को पावर 4 इंटू ए को पावर एक्स को पावर 4 अपॉन एक्स को पावर 4 वाई को पावर 4 माइनस y को पावर 4 अपॉन x को पावर 4 y को पावर 4 ठीक छ नि। अब यहाँ तपाई हेर्न सक्नुहुन्छ a को पावर हेर्नुस् यो y को पावर 4 बाट y को पावर 4 के हुन्छ माइनस हुन्छ भने यहाँ के बन्छ 1 अपॉन z को पावर 4 त्यसपछि माइनस यो z को पावर 4 बाट z को पावर 4 यो क्यान्सल हुन्छ भने के हुन्छ 1 अपॉन y को पावर 4 इन्टु a को पावर हेर्नुस् यो z क्यान्सल हुन्छ भने 1 अपॉन x को पावर 4 माइनस यहाँबाट x क्यान्सल हुन्छ भने 1 अपॉन z को 4 इन्टु त्यसैगरी यहाँ x क्यान्सल हुन्छ भने इन्टु a को पावर 1 अपॉन y को पावर 4 माइनस यो y बाट y क्यान्सल हुन्छ भने 1 अपॉन x को पावर 4 ठीक छ नि। अब हामी के गर्छौं भने यहाँ हेर्नुस् यो सबै यहाँको बेस सेम छ भने हामी एउटा बेस लेख्छौं अनि मल्टिप्लाई छ भने पावरलाई जोड्छौं z को पावर 4 माइनस 1 अपॉन y को पावर 4 प्लस 1 अपॉन x को पावर 4 माइनस 1 अपॉन z को पावर 4 प्लस 1 अपॉन y को पावर 4 माइनस 1 अपॉन x को पावर 4 ठीक छ नि। यो z बाट यो z क्यान्सल हुन्छ यो y बाट y अनि x बाट x मतलब a को पावर के हुन्छ 0 हुन्छ अनि हामीलाई के थाहा छ भने जसको भ्यालु 0 हुन्छ भने त्यसको भ्यालु के हुन्छ जसको पावर 0 हुन्छ भने त्यसको भ्यालु के हुँदो रहेछ 1 हुन्छ। अब हेर्नुस् त्यसैगरी हाम्रो अर्को क्वेशन रहेछ यो क्वेशन अलिकति धेरै नभनौं अलिकति डिफरेन्स रहेछ पहिलाको क्वेशन भन्दा। हेर्नुस् यो क्वेशन हाम्रो 2065 मा सोधेको क्वेशन रहेछ। क्वेशनमा के छ भने हामी क्वेशन लेखौं सल्युसनमा 1 अपॉन ab रूट x को पावर 1 अपॉन a x को पावर 1 अपॉन b इन्टु 1 अपॉन bc x को पावर 1 अपॉन b अनि x को पावर 1 अपॉन c त्यसैगरी 1 अपॉन ca x को पावर 1 अपॉन c अनि x को पावर 1 अपॉन a ठीक छ नि। अब हेर्नुस् सबभन्दा पहिला तपाई यो भिडियो पाउज गर्नुस् यो क्वेशनलाई आफै गर्ने ट्राई गर्नुस् ठीक छ नि। यदि तपाई ट्राई गर्नुहुन्छ भने तपाईको दिमागमा केही नयाँ नयाँ आइडियाहरु आउँछ र यो हुन सक्छ तपाई यो क्वेशन सल्भ पनि गर्न सक्नुहुन्छ ठीक छ नि। अब हेर्नुस् म यो सल्भ गर्न गइरहेको छु ध्यान दिएर हेर्नु होला। यहाँ हेर्नुस् रुट ab रुट अब हेर्नुस् यहाँ हेर्नुस् यो दुवैको बेस सेम छ भने पावर के हुन्छ माइनस हुन्छ एउटा बेस लेखेर भने x को पावर 1 अपॉन a माइनस 1 अपॉन b ठीक छ नि इन्टु त्यसैगरी 1 अपॉन bc x को पावर यहाँ पनि माइनस भइहाल्छ 1 अपॉन b माइनस 1 अपॉन c इन्टु त्यसैगरी 1 अपॉन ca x को पावर पनि यहाँ पनि माइनस हुन्छ 1 अपॉन c माइनस 1 अपॉन a ठीक छ नि। अब हामी के गरौँ भने यहाँ हेर्नुस् 1 अपॉन ab यहाँ हेर्नुस् यो x को पावर हुन्छ यसलाई हामी के गरौँ एलसीएम ल्याएर भने के हुन्छ ab हुन्छ। अब यहाँ हेर्नुस् यो b को मल्टिप्लाई यहाँ हुन्छ 1 मा हुन्छ भने यो के हुन्छ b अनि यहाँ माइनस छ भने माइनस a को मल्टिप्लाई कसमा हुन्छ 1 मा हुन्छ भने यो a भइहाल्छ इन्टु यहाँ 1 अपॉन bc छ। अब यहाँ हेर्नुस् x को पावर यसलाई पनि एलसीएम ल्याएर भने ल छ भने bc लाई चाहिँ c को मल्टिप्लाई 1 मा हुन्छ भने c माइनस यसको यसमा b इन्टु 1 अपॉन ca यसलाई सल्भ गरौँ भने ca यो a को मल्टिप्लाई यसमा हुन्छ भने a माइनस c हुन्छ ठीक छ नि। अब हेर्नुस् हामीले एउटा कुरा के थाहा छ भने फेरि म लेख्न गइरहेको छु यदि रुट a को पावर m यहाँ रुट n छ भने हेर्नुस् हामी के लेख्न सक्छौं यहाँ a को पावर m अपॉन n मतलब यो जो रुट छ त्यसलाई हामी केमा लेख्छौं अपॉन मा लेख्छौं। हेर्नुस् सेम हामी यहाँ पनि त्यही कुरा गर्न गइरहेछौं कन्फ्युज हुनु पर्दैन। यहाँ हेर्नुस् a को पावर यहाँ के छ b माइनस a अपॉन ab ठीक छ नि। त्यसपछि यहाँ हेर्नुस् अपॉन यहाँ के छ 1 अपॉन ab छ भने हामी के गरौँ 1 अपॉन ab लेखिदियौ त्यसैगरी इन्टु सरी यो x हो भने हामी x लेख्छौं त्यसैगरी यहाँ के छ x अब यहाँ पावर के छ c माइनस b अपॉन bc त्यसपछि अपॉन लेखेर हामी के गर्छौं 1 अपॉन bc लेख्छौं त्यसपछि इन्टु त्यसैगरी यहाँ x a माइनस c यहाँ के हुन्छ ac अपॉन यसलाई लेखौं 1 अपॉन c a ठीक छ नि। अब म माथिको अलिकति मिटाइदिउँ
अब तपाईँ हेर्न सक्नुहुन्छ यहाँ x को पावर हेर्नुस् के छ b माइनस a अपन ab यो हेर्नुस् यो के हुन्छ माथि मल्टिप्लाई भइहाल्छ भने कसरी हुन्छ यहाँ हेर्नुस् यो डिभाइड छ भने मल्टिप्लाईमा गइहाल्छ b माइनस a अपन ab इन्टु हेर्नुस् हामीलाई के थाहा छ हेर्नुस् यो डिभाइड को फेरि डिभाइडमा छ भने हामी के गर्छौं यो डिभाइड छ यसलाई मल्टिप्लाईमा लेख्छौं अनि यो तललाई के गर्छौं पल्टाइदिन्छौं यहाँ हेर्नुस् के भइहाल्छ माथि ab अपन के हुन्छ 1 हुन्छ हेर्नुस् यो जुन तलको छ त्यो माथि भइहाल्छ अनि जुन यो माथि छ त्यो तल भइहाल्छ ठीक छ इन्टु फेरि x को पावर यहाँ हेर्नुस् के छ c माइनस b अपन bc इन्टु यहाँ पनि यो के छ डिभाइडमा छ भने जब हामी मल्टिप्लाईमा लेख्छौं भने यो के भइहाल्छ उल्टो भइहाल्छ यहाँ हुन्छ bc अपन 1 इन्टु x को पावर a माइनस c अपन ca इन्टु यो पनि के भइहाल्छ उल्टो भइहाल्छ ca अपन 1 ठीक छ नि यहाँ हेर्नुस् यहाँ तपाई 1 तपाईले 1 नलेख्दा पनि हुन्छ किनभने 1 त जहाँ हुन्छ तपाई नलेख्दा हुन्छ तर यहाँ तपाई कन्फ्युज हुन सक्नुहुन्छ त्यसकारण मैले के गरे 1 यहाँ लेखिदिए ठीक छ नि यहाँ हेर्नुस् 1 अपन ab जुन छ त्यो कहाँ जान्छ मल्टिप्लाईमा जान्छ अनि उल्टो भइहाल्छ अब हेर्नुस् यो ab बाट यो ab क्यान्सल हुन्छ यो bc बाट bc क्यान्सल हुन्छ अनि यो ca बाट यो ca क्यान्सल हुन्छ मतलब यहाँ के बच्छ x को पावर b माइनस a इन्टु यो 1 ले मल्टिप्लाई गर्दा नगर्दा केही फरकै पर्दैन x को पावर c माइनस b इन्टु x को पावर a माइनस c अब यो सबैको बेस सेम छ यहाँ हेर्नुस् यो x सबैको बेस सेम छ भने हामी एउटा बेस लेखेर सबैको पावरलाई के गर्छौं एड गर्छौं यहाँ हेर्नुस् हामी त्यही नै गर्छौं x को पावर b माइनस a प्लस यहाँ के छ x को पावर c माइनस b अनि यहाँ के छ x को पावर प्लस a माइनस c अब हेर्नुस् यो b बाट यो b क्यान्सल हुन्छ a बाट a क्यान्सल हुन्छ अनि c बाट c त्यसो भयो भने x को पावर कति हुन्छ 0 अनि हामीलाई के थाहा छ भने जसको पावर 0 हुन्छ भने त्यसको भ्यालु के हुँदो रहेछ 1 हुन्छ भने यो के भइहाल्यो हाम्रो एन्सर भइहाल्यो ठीक छ नि अब हामी के गर्छौं भने यो हाम्रो एन्सर भइहाल्यो हेर्नुस् यो क्वेशनमा केही खास छैन हामी जुन आफ्नो नर्मल कुरा पढेछौं क्लास 8 9 मा त्यही सब कुरा हामी यहाँ अप्लाई गर्ने हो ठीक छ अरु केही पनि हामीले एक्स्ट्रा अप्लाई गर्नु पर्दैन अब हामी के गरौँ भने आजको लागि हामी यति नै राखौं यो हाम्रो भिडियो नम्बर 7 हो अब यसको हामी एउटा लास्ट पार्ट बनाउँछौं जुन हाम्रो लेक्चर नम्बर 8 हुन्छ ठीक छ नि अब आजको लागि हामी यति नै राखौं यदि तपाईलाई यो च्यानल राम्रो लाग्यो भने च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक गरिदिनु होला हस्त धन्यवाद।